चाहिँ हाम्रो देशलाई चाहिँ फ्लोरमा राखेर हेर्ने जस्तो अवस्था बनेको छ। पहिलो कमजोरी भनेको मैले त्यो देखेँ। दोस्रो कुरा भनेको एमसीसी सम्झौता नेपालका कुनै पनि कानुनहरू भन्दा माथि राखिएको छ। नेपालका कानुनहरूलाई माथि राखेर सम्झौता किन गर्नुपर्ने? त्यसलाई हामीले हाम्रो संविधान अन्तर्गत हाम्रा कानुनहरूले समाउन सक्ने गरिकन त्यसलाई किन लागू नगर्ने? यो बुझिन सक्नु विषय बनेको छ। त्यस्तै गरेर त्यो सम्झौताका कतिपय ठाउँहरूमा के भनेको छ भने एमसीसी सम्झौता लागू गर्ने सिलसिलामा अमेरिकाको वर्तमान कानुन र अमेरिकाको भविष्यमा लागू हुने कानुनलाई पनि मान्नुपर्छ भनेर पनि त्यसमा एउटा प्रावधानमा भनिएको छ। यसको अर्थ के हो? यसको स्पष्टीकरण छैन। किन नेपालले अमेरिकाका कानुन मान्नुपर्ने? किन नेपालले अमेरिकाको भविष्यमा बन्ने कानुन समेत मान्नुपर्ने? यो अनौठो कुरा, अनौठा प्रावधानहरू समेत त्यसमा चाहिँ नै राखिएको छ। त्यसै गरेर अमेरिकाको सुरक्षा नीतिमा वा उनीहरूको स्वार्थमा चोट पर्ने खालको कुनै पनि कुरा भयो भने अमेरिकाले तुरुन्तै रद्द गर्न सक्छ। यो एमसीसी सम्झौताबाट हात झिक्न सक्छ भनेर लेखिएको छ। के हो त्यो राष्ट्रिय स्वार्थ भनेको? के हो अमेरिकाको सुरक्षा स्वार्थ भनेको? त्यसको बारेमा कुनै परिभाषित कुरा छैन। त्यसमा त जेसुकै भए पनि यो अमेरिकाको स्वार्थभन्दा विपरीत भयो भनेर न्यु खोजेर त्यो सम्झौता रद्द गरिदिए पनि हुन्छ। त्यस्ता प्रावधानहरू समेत त्यो ठाउँमा चाहिँ नि राखिएको छ। त्यसो हुनाले ती कुराहरूलाई मान्न सकिने अवस्था छैन। त्यसै गरी विद्युत प्रसारण लाइनमा उपयोग हुने जुन भूमि हो त्यो भूमि विद्युत प्रसारण लाइन निर्माण गर्दाखेरि स्वाभाविक रूपले हामीले ठुलो मात्रामा भूमि अधिग्रहण गर्नुपर्ने हुन्छ। त्यो अधिग्रहण गरेको भूमिमा अनिश्चित कालका लागि एमसीसी को अधिकार रहने कुरा गरिएको छ। एमसीसी को अधिकार किन रहने? नेपालको भूभागमा, नेपालको सार्वभौम सत्ता सम्पन्न भएको भूभागमा एमसीसीले मात्रै त्यो प्रकारका मात्रै भन्दा पनि एमसीसी को अधिकार अनिश्चितकालीन रूपले राखिने कुरा आफैमा एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको निम्ति प्रश्न उठ्ने कुरा हो। यस्ता प्रावधानहरू त्यसमा राखिएको छ। त्यसै गरेर एमसीसी आयोजना चाहिँ 5 वर्षको भनिएको छ। तर कतिपय प्रावधानहरू चाहिँ यो सुदूर भविष्यसम्म पनि लागू हुने भनेर पनि त्यसमा उल्लेख गरिएको छ। 5 वर्षको सम्झौता हो भने 5 वर्षमा त्यसका सबै ए देखि जेडसम्मका सम्पूर्ण प्रावधानहरू समाप्त हुन्छन्। त्योभन्दा उता मान्नुपर्ने कुनै आवश्यकता हुँदैन। तर त्यो सम्झौतामा त्योभन्दा पछि पनि लागू हुने कुराहरू समेत त्यसमा उल्लेख गरिएको छ। त्यो आफैमा अनौठो छ। त्यस्तै आयोजनाको सञ्चालन, नियन्त्रण र व्यवस्थापन, सुपरिवेक्षण यी सबै कुरा चाहिँ नि एमसीसीले गर्ने नेपाल सरकारले गर्न नपाउने भन्ने खालका प्रावधानहरू पनि छन्। हाम्रो देशमा आयोजनाहरू, परियोजनाहरू लागू हुने तर नेपाल सरकारले त्यसको अनुगमन गर्न नपाउने, सुपरिवेक्षण गर्न नपाउने र सबै एमसीसीले गर्ने, यो किन? यो आफैमा अनौठो प्रश्न छ। त्यसै गरेर नेपालले आयोजनामा $13 करोड अनुदान हाल्नुपर्ने, तर भौतिक सम्पत्तिमा कुनै तलमाथि भयो भने एमसीसी को एकलौटी अधिकार हुने खालका कुराहरू समेत पनि त्यसमा राखिएको छ। त्यस्तै आयोजना विषयमा रद्द भएमा नेपालले चाहिँ ठुलो रकम तिर्नुपर्ने प्रावधान पनि राखिएको छ। तर एमसीसीले चाहिँ केही गर्नु नपर्ने कुराहरू छन्। त्यसै गरेर एमसीए का खातामा जम्मा हुने रकमको ब्याज हामीले पनि त्यसमा अनुदान गरिरहेका छौँ। अमेरिकाले पनि अनुदान गरेको छ। त्यो अनुदान गरेको रकम संसदबाट हाम्रो सम्झौता चाहिँ नि अनुमोदन भइसकेपछि एउटा रकम आउँछ। त्यो रकम कहीँ न कहीँ ब्याङ्कमा जम्मा हुन्छ। त्यो
त्यो रकम जम्मा भइसकेपछि त्यसबाट त्यो एकै दिनमा कार्यान्वयनमा आइसक्दैन। त्यसकारणले जति समय रहन्छ त्यसमा ब्याज पनि फल्दै जान्छ। त्यो रकम राखे बापत ब्याङ्कले ब्याज दिन्छ। त्यो ब्याजमा एमसीसी को मात्रै पूर्ण रूपले एकाधिकार हुने, तर नेपालको चाहिँ त्यसमा कुनै अर्थ नै नरहने खालको कुराहरू समेत त्यसमा चाहिँ उल्लेख गरिएको छ। त्यसकारणले त्यो आफैमा अमान्य हुने कुराहरू चाहिँ त्यसले देखाउँछ। त्यस्तै आयोजनाको प्रतीक चिन्ह, खास गरिकन त्यो एमसीसी को प्रतीक चिन्ह रहने तर नेपालको प्रतीक चिन्ह चाहिँ राख्न नपाइने, यस्ता कुराहरू त्यसमा उल्लेखित छन्। आयोजनामा नेपाल सरकारका कुनै निकायलाई संलग्न गराउनु पर्यो भने एमसीसी को स्वीकृति लिनुपर्ने कुरा छ। नेपाल सरकार हुँदा हुँदै आफ्नो देशमा लागू हुने कार्यक्रममा आयोजनामा एमसीसी को स्वीकृति लिनुपर्ने किन? कसैलाई सम्झौता गराउँदा नेपालको सार्वभौम सत्ता चाहिँ सीमित भएन? त्यसो गर्दाखेरि त्यो प्रश्न सजिलैसँगले उठ्छ। आयोजनाको सञ्चालनमा केही एनजिओ का प्रतिनिधिहरू, त्यस्तै गरेर गैर सरकारी संस्था अथवा नागरिक समाजका प्रतिनिधिहरू राख्ने कुरा छ। तर त्यो राख्दाखेरि पनि एमसीएले गर्ने, एमसीसीले गर्ने, तर चाहिँ नि नेपाल सरकारले गर्न नपाउने भन्ने कुरा छन्। यो पनि एउटा अनौठो कुरा छ। त्यस्तै सम्झौता अनुमोदन गर्न संसदमा लानु पर्ने, तर यो सम्झौता कुनै संशोधन भयो भने त्यो संशोधन चाहिँ संसदमा लानु नपर्ने प्रावधानहरू पनि राखिएको छ। अहिले यो सम्झौता हामीले संसदमा टेबल गरेका छौँ। टेबल भएको छ, खास गरिकन यसको सम्पत्ति भएर बसेको छ, तर त्यसबारेमा अनुमोदन भएको छैन। त्यो अनुमोदन नभएसम्म त्यसलाई त लागू गर्न त मिल्दैन। तर कस्ता प्रावधानहरू छन् भने त्यो अनुमोदन होस् कि नहोस्, तर त्यो सम्झौताका कतिपय प्रावधानहरू संशोधन गर्न मिल्ने कुराहरू छन्। दुई पक्ष मिलेर एउटा प्रावधान त संशोधन गरिसकेका रहेछन् यो बीचमा, जबकि त्यो संशोधन गरेको कुरा चाहिँ संसदमा अनुमोदन गर्ने कुरालाई थाहै पत्तै छैन। त्यो संशोधन भइसकेको दस्तावेज हामीले अनुमोदन गर्नुपर्ने रहेछ। यस्ता कन्ट्राडिक्टरी कुराहरू समेत त्यसभित्र रहेका छन्। र एमसीसी को कारण कुनै क्षतिपूर्ति दिनुपर्ने भएमा नेपाल सरकारले मात्र तिर्नुपर्ने, तर आयोजनाको अनुगमन र सुपरिवेक्षण नेपाल सरकारले गर्न नपाउने भनेको छ। आफूले सुपरिवेक्षण चाहिँ गर्न नपाउने, तर क्षतिपूर्ति दिनुपर्ने भयो भने चाहिँ सम्पूर्ण रूपले नेपालले दिनुपर्ने जस्ता कुराहरू त्यसमा उल्लेखित गरिएका छन्। आयोजनामा कर्मचारी नियुक्ति गर्दाखेरि नेपाल सरकारले होइन, एमसीसीले नियुक्ति गर्ने खालको कुराहरू छन्। र कतिपय आयोजनामा नियुक्त गर्ने कर्मचारीहरूको नागरिकता हेर्न नपाइने भन्ने खालका कुराहरू समेत त्यसमा छन्। यी सबै कुराहरू दस्तावेजमा तपाईहरु आफै पढ्न सक्नुहुन्छ, आफै हेर्न सक्नुहुन्छ र ती कुराहरू के हुन् त्यस्तामा निचोड निकाल्न सक्नुहुन्छ। त्यसो हुनाले यस्ता प्रावधानहरू यसभित्र राखिएका छन्। अरू पनि थुप्रै कुराहरू छन्। यो दस्तावेज को सन्दर्भमा हामीले अध्ययन गर्दाखेरि निकालेका 30-35 वटा चाहिँ नि यस्ता त्रुटिपूर्ण प्रावधानहरू रहेका छन्, जसलाई सच्याउनु जरुरी छ। अमेरिका र नेपालका बीचमा मैत्रीपूर्ण सम्बन्ध छ, राम्रो सम्बन्ध छ। हामीले उहिलेदेखि नै दौत्य सम्बन्ध राखेका छौँ, सरसहयोग गरिरहेका छौँ, सरसहयोग चलिरहेका छन्। अमेरिकाले नेपाललाई विभिन्न कालखण्डदेखि सहयोग गर्दै पनि आएको छ र यो सहयोग गर्दै आएको जुन कुरा छ यसलाई हामीले अगाडि बढाउनको लागि यो सम्झौतालाई पनि लागू गर्नुपर्छ, तर यी कुराहरू सुधार गर्नै पर्छ। हामी सम्झौता सुन्ने बित्तिकै निरपेक्ष रूपले बहिष्कार गर्नुपर्छ, अस्वीकार गर्नुपर्छ, यो त अमेरिकनहरूसँगको पो कुरा हो भन्ने पनि ठान्दैनौँ। र होइन अहिलेको सरकारले भन्ने जस्तो जस्तो छ त्यस्तै लागू गर्नुपर्छ, त्यसलाई अरू कमा फुल स्टप पनि चेन्ज गर्नु हुँदैन, जुनसुकै हिसाबले पनि यसलाई लागू गर्नुपर्छ। अघिल्लो सरकारले गरेको कुरा हो
यो त सरकारको अविच्छिन्न अधिकार हुन्छ। पहिलो सरकारले गरेको कुरा पछिल्लो सरकारले लागू गर्नै पर्छ भन्ने पक्षमा पनि हामी छैनौँ। यो निरपेक्ष स्वीकारवाद, निरपेक्ष अस्वीकारवाद, यो दुईटै कुराहरू गलत हुन्छन्। हामीले तथ्यहरूको आधारमा सत्य पत्ता लगाउने हो। हामीले कुनै आग्रह राखेर अगाडि बढ्नु जरुरी छैन, पूर्वाग्रह राखेर पनि अगाडि बढ्नु जरुरी छैन। तर एमसीसी सम्झौताकै दस्तावेजमा यत्राविधि त्रुटिहरू देखा परेपछि ती कुराहरूलाई प्रष्टीकरण गर्ने, तिनीहरूलाई सुधार गर्ने, तिनीहरूलाई अझ परिमार्जित गर्ने, परिष्कृत गर्ने, यो काम गर्नु अत्यन्त जरुरी छ। त्यसो गरियो भने हामीलाई अमेरिकाको अनुदान लिनलाई केही आपत्ति छैन। त्यो त अनुदान हो नि, अनुदानको रकम महत्त्वपूर्ण रकम पनि हो। तर अनुदान पाइयो भन्दैमा अनावश्यक शर्तहरू, आफ्नो देशको स्वतन्त्रतालाई तलमाथि पार्ने खालका शर्तहरू, सार्वभौम सत्तालाई आँच पुर्याउने शर्तहरू राखेर कुनै पनि सरसहयोग हाम्रो देशले लिन सक्दैन। यो 21औं शताब्दीको तेस्रो दशकमा प्रवेश गरिरहेको राष्ट्रले लिन सक्दैन। हाम्रो हेर्नुहोस् न, अहिलेसम्म सिमानासम्म अङ्कित भएको छैन। हामीले आफ्नो सिमाना अङ्कित गर्नुको लागि अहिले पनि लडाइँ लड्नु परेको छ। लिम्पियाधुरा, कालापानी, लिपु लेक हाम्रो हो भनेर भन्दाखेरि छिमेकीहरू हामीलाई राम्रो ठानिरहेका छैनन्। त्यसो हुनाले यस्तो बेलासम्म पनि हामीले हाम्रा सिमाना संस्था समस्यालाई समेत पनि जुझ्नु परिरहेको बेलामा अरू सम्झौताहरू गर्दा हामीले होसियारीपूर्वक गर्नुपर्छ। हामी अब स्वतन्त्र छौँ, हामी सार्वभौम सत्ता सम्पन्न छौँ, राष्ट्रिय अखण्डताले युक्त छौँ, हामी स्वाधीन, हामी स्वतन्त्र मुलुक हौँ र हामीले कुनै पनि देशसँग गर्ने सहमति सम्झौताहरू समानताको आधारमा गर्नुपर्छ। संसारमा ठुला देशहरू पनि छन्, साना देशहरू पनि छन्, संसारमा शक्तिशाली देशहरू पनि छन्, कमजोर देशहरू पनि छन्, संसारमा धेरै साधन स्रोतहरूका भएका देशहरू पनि छन्, कम साधन स्रोतहरू भएका देशहरू पनि छन्। तर जत्रा जत्रा देशहरू भए पनि उनीहरूको सार्वभौम शक्ति अथवा सार्वभौमिकता भनेको जहिले पनि समान हुन्छ। हामी संयुक्त राज्य अमेरिका र नेपालको बीचको सार्वभौम सत्ता बराबरी हो। अमेरिकाको सार्वभौम सत्ता चाहिँ ठुलो अनि नेपालको चाहिँ सानो हुन सक्दैन। हामीले त्यो स्वाभिमानका साथमा, त्यो स्वतन्त्रता बोधका साथमा हामीले एउटा स्वतन्त्र मुलुकको नेतृत्वको हैसियतले 21औं शताब्दीको तेस्रो दशकको नेतृत्वको हैसियतले हामी उभिनुपर्छ। लाचार भएर होइन, अरूको प्यादा भएर पनि होइन, अरूले जे गर्छन् त्यही कुरालाई जस्ताको तस्तै मान्नुपर्छ भनेर होइन। हाम्रो राष्ट्रिय हित के हो त्यसलाई सर्वोपरि राखेर हामी एउटा टुङ्गोमा पुग्नुपर्छ र यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। एमसीसी सम्झौतालाई हामीले निष्कर्षमा पुर्याउनुको निम्ति सबभन्दा पहिलो कुरा भनेको आइपीएसको अङ्ग हो कि होइन प्रश्न हुनुपर्छ र दोस्रो कुरा भनेको एमसीसीको सम्झौतामा अघि मैले उल्लेख गरेका जुन कमी त्रुटिहरू छन् अथवा प्रष्टीकरण गर्नुपर्ने पक्षहरू छन् ती कुराहरूलाई सच्याइनुपर्छ। यो दुईटा कुरा भयो भने नेपालले यो सम्झौतालाई स्वागत गर्छ। तर यस्तो सम्झौताको बारेमा हाम्रो पार्टीको केन्द्रीय कमिटीको दोस्रो बैठकले जुन ढङ्गले कार्यदल निर्माण गरेर व्यापक रूपले अध्ययन गर्यो र त्यो अध्ययन गरेर हामीले त्यसको प्रतिवेदन समेत निकाल्यौं र त्यो प्रतिवेदन हामीले हाम्रो गौरवमय पार्टी नेकपाका दुईटा अध्यक्षहरूलाई बुझाएका छौं। एउटा अध्यक्ष कमरेड प्रचण्ड अब यसलाई चाँडोभन्दा चाँडो टुङ्गोमा पुर्याउन यसलाई कमिटीका बैठकहरू राखौं भनेर पटक पटक भनिरहनु भएको छ। तर एउटा अध्यक्ष सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओली अहिलेसम्म बैठक राख्न तयार हुनुभएको छैन। त्यसैले यो समस्याको समाधान भनेको अब हामी यो विषयमा के बोल्ने,
कोही एकदम यो एमसीसी सम्झौता ठिक छ भन्ने अवस्थामा हुनुहुन्छ, कोही होइन यो बेठिक छ सच्याउनु पर्छ भन्ने अवस्थामा हुनुहुन्छ, कोही कोही त होइन यो त एकदमै गलत हो, यो अमेरिकाको चाहिँ चीन घेर्ने रणनीति हो, त्यसकारण यसलाई टोटल बहिष्कार गर्नुपर्छ भन्ने पक्षमा पनि हुनुहुन्छ। के हो त नेकपाको भोइस, के हो त नेकपाको धारणा? आज नेकपाका 8 लाख सदस्यहरू र नेकपाका 25 वटा जनवर्गीय संगठनका नेता र कार्यकर्ताहरू आज नेकपासँग यो कमन धारणा के हो, पार्टीको धारणा के हो, त्यो माग गरिरहनु भएको छ र यो अत्यन्त जायज माग हो। त्यो जायज मागलाई परिपूर्ति गर्नको निम्ति हाम्रो पार्टीले अविलम्ब पार्टी कमिटीका बैठक गर्नुपर्छ। स्थायी समितिको बैठक माग भइरहेको छ, स्थायी कमिटीको बैठक राख्नु पर्यो भनेर पटक पटक हामीले माग गरिरहेका छौँ। स्थायी कमिटीका 20 जना सदस्यहरूले समेत लिखित रूपमा पनि माग गर्नुभएको छ, तर अहिलेसम्म स्थायी समितिको बैठक आयोजना हुन सकिरहेको छैन। यसले गर्दा अहिले पनि एमसीसी को बारेमा कोही पक्षमा र कोही विपक्षमा हुने एउटा स्थिति बनेको छ। चाँडोभन्दा चाँडो बैठक गरेर यसबारेमा छलफल गर्नु र एउटा पार्टी धारणा निर्माण गर्नु जरुरी हुन्छ। यो सवालमा सबैको एउटै मत भए राम्रो, तर एउटै मत हुनै पर्छ सबै इस्युमा भनेर माग गर्न सकिन्न। यो विचारवान पार्टी हो, यो एउटा विकासवान पार्टी पनि हो र सैद्धान्तिक रूपले पनि यो समुन्नत पार्टी हो। यस्ता पार्टीहरूमा बहसहरू हुन सक्छन्, छलफलहरू हुन सक्छन् र कतिपय कुराहरूमा अल्पमत र बहुमतहरू पनि हुन सक्छन्। यदि कसैको अल्पमत छ, भिन्न मत छ भने त्यो भिन्न मत सुरक्षित गरेर, पार्टीभित्र सुरक्षित गरेर हामीले बहुमतको जे धारणा हुन्छ त्यो धारणाका आधारमा अगाडि बढ्न सक्नु पर्दछ। त्यसरी मात्रै पार्टीलाई हामी ठिक ढङ्गले अगाडि बढाएर लिएर जान सक्छौँ। त्यसकारणले भाइहरू, आज म तपाईहरुसँग जो बोलिरहेको छु यो सन्दर्भमा पनि म हाम्रो पार्टीका अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीलाई र अर्का अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड दुवैलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, चाँडोभन्दा चाँडो स्थायी समितिको बैठक यसबारेमा एउटा निष्कर्षमा पुग्नुहोस् र सिङ्गो पार्टीलाई एउटा भोइस दिनुहोस्। अहिले पार्टी भोइसलेस भयो या त बहु भोइस भयो हाम्रो, यसले पार्टीमा अराजकता ल्याउन सक्छ, पार्टीलाई विघटनको दिशातर्फ लान सक्छ। त्यसो हुनाले यो कुरालाई अविलम्ब अन्त गरियोस्। यो 8 लाख सदस्यहरूको माग हो। यो सम्पूर्ण पार्टी कार्यकर्ता र समर्थक शुभेच्छकहरूले मलाई दैनन्दिन सयौंको संख्यामा फोन गर्ने साथीहरूले गर्नुभएको माग हो। म उहाँहरू सबैको तर्फबाट तपाईहरुलाई त्यो आग्रह गर्न चाहन्छु र चाँडोभन्दा चाँडो एमसीसी को बारेमा एउटा टुङ्गो लगाउनु पर्छ। अमेरिकनहरूले पनि चाँडोभन्दा चाँडो एउटा टुङ्गो दिनुहोस् भनेर उनीहरू भनिरहेका छन्, यथास्थितिमै लिनुहोस् भनेर पनि भनिरहेका छन्। हामीले के गर्ने? हाम्रो धारणा चाँडो बन्नुपर्छ। पार्टीको धारणा नबनिकन सरकारले कुनै निर्णय गर्न सक्दैन। यो देशको अहिलेको सरकार भनेको पार्टीले चलाउने सरकार हो, सरकारले पार्टी चलाउने होइन। जति बेला सरकार थिएन त्यति बेला पार्टीहरू जन्मिए, पार्टीहरू लडाईँ गर्दै जन्मिए। तानाशाही व्यवस्थाका विरुद्ध हाम्रा पार्टीहरू लडाईँ गर्दै जन्मिएका हुन्। नेकपा लडाईँ गर्दै जन्मिएको हो। त्यो लडाईँ गर्दै जन्मिएर लामो समयसम्म सङ्घर्ष गरेर हामीले तानाशाही व्यवस्थालाई फाल्यौं अनि लोकतन्त्र स्थापना गर्यौं। त्यो लोकतन्त्र स्थापना गरेर निर्वाचन सम्पन्न गरेर अनि बनाएको सरकार हो यो। त्यसैले सरकारले पार्टी चलाउने हुँदैन, पार्टीले सरकार चलाउँछ। र एमसीसी को बारेमा पनि सबभन्दा पहिले पार्टीले धारणा बनाउनु पर्छ, त्यसका आधारमा सरकार चल्नुपर्छ। जसरी पनि एमसीसी पास गर्नुपर्छ भन्ने खालको मूड मनस्थितिले कोही चल्छ भने त्यसले पार्टीलाई दुर्घटनातर्फ लान्छ। त्यसो हुनाले
मित्रहरू, हामीले चाँडोभन्दा चाँडो एमसीसी को बारेमा एउटा ठोस निष्कर्षमा पुग्नु अत्यन्त